हेलो फ्रेंड, वेलकम बैक टू माय चैनल। हजुरलाई मेरो च्यानलमा स्वागत छ। आजको चाहिँ के भिडियो के सम्बन्धी छ भन्दाखेरि चाहिँ धेरै जस्तो मान्छेले चाहिँ टुटी आइल युज गरेरै अथवा टुटी आइल प्रयोग गरेरै मेसिन चलाउनुहुन्छ। कोही कोहीले चाहिँ टुटी आइल नपाएको खण्डमा चाहिँ फोर्टी आइल युज गर्नुहुन्छ। तर फोर्टी आइलको काम भनेको र टुटी आइलको काम भनेको भिन्न भिन्नै हो। अब इन्जिन आइल भनेर मात्रै हुँदैन। अब टुटी आइलको काम भनेको चाहिँ अब यो टु स्ट्रोक इन्जिनहरूमा लगाउने हो र फोर्टी आइल चाहिँ फोर स्ट्रोक इन्जिनमा लगाउने हो। र के डिफ्रेन्स छ त हेर्दा त सेम छ। कति मान्छेले भन्नुहुन्छ अरे अब टुटी आइलको नभए फोर्टी आइल पनि प्रयोग गर्न मिल्छ भन्नुहुन्छ। तर त्यो चाहिँ त्यस्तो चाहिँ होइन है। जस्तो तपाईँको के छ भन्दाखेरि तेलमा तेल भएपछि कि भटमासको तेल तोरी तेल एउटै त हुँदैन नि त। जस्तो तपाईँको मानव र तेल त तेलै हो। आखिर इन्जिन आइलको ठाउँमा पनि त पेट्रोलसँग ऊ पनि त मिसाउन सक्नुहुन्छ अनि तोरी तेल पनि त मिसाउन सक्नुहुन्छ। तर त्यस्तो हुँदैन नि त। आफ्नो आफ्नो केमिस्ट्री कम्पाउन्ड हुन्छ होइन। टुटी आइलको चाहिँ त्यही अनुसारको बनाएको हुन्छ र फोर्टी आइल त्यही अनुसारको बनाएको हुन्छ। र एउटा कुरा बुझ्नुहोस् कि अब फोर्टी आइल अथवा इन्जिन आइल लेखेको हुन्छ, अब कतै लेखेको हुन्छ कतै लेखेको हुन्न, यो चाहिँ अब लेखेको छैन। कसैमा चाहिँ फोर्टी लेखेको हुन्छ, यो चाहिँ फोर्टी आइल हो अथवा इन्जिन आइल भन्छ। र अर्को हाम्रो चाहिँ टुटी आइल, टु स्ट्रोक इन्जिन आइल, जहिले पनि हेर्न लाग्यो बट्टामा, अब जुन कम्पनीको भयो पनि त्यस्तो फरक पर्दैन, तर सकेसम्म चलेको ब्रान्डको चलाउनु होला, किनभने स्टार पियालोको अलिकति नेपालमा चाहिँ बढी चलेको छ, एनलुपहरू पनि चलेको छ, क्लासिकहरू पनि चलेको छ। त्यो त आफ्नो आफ्नो अब विराट धेरै किसिमको ब्रान्डहरू छ। तर हाम्रो बढीमा मास्टर नेपालमा चाहिँ बढी युज हुने भनेको स्टार र पियालो भन्नेको ब्रान्डको तेल हो। टुटी आइल लेखेको हुन्छ, कतै न कतै हेर्नुभयो भने चाहिँ हजुरले टुटी लेखेको हुन्छ। र ल म ढिलो नगरेर के डिफ्रेन्स छ त भनेर त्यसको बारेमा भन्न गइरहेको छु। सुन्नुहोस् के हुन्छ भन्दाखेरि चाहिँ टुटी आइललाई चाहिँ पेट्रोलसँग घुल्ने भनेर डिजाइन गरिएको हुन्छ र फोर्टी आइल चाहिँ घुल्ने अथवा जल्नेको लागि। जस्तो टुटी आइललाई चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ पेट्रोलसँग घुलोस् र त्यसले कार्बोरेटरहरू नबिगारोस् अनि त्यसपछि भित्र गइसकेपछि विस्फोट भइसकेपछि त्यो पनि जलोस् भन्न खोजे त्यो कार्बनको फर्ममा निक्लियोस् र इन्जिनलाई चाहिँ लुब्रिकेसन दियोस् भन्ने त्यसको लागि बनाएको हुन्छ। तर फोर्टी आइल चाहिँ हाम्रो इन्जिनमा लुब्रिकेसनको लागि मात्रै बनाएको हुन्छ, त्यो अरूसँग घुल्नेको कुरो हुन्न। जस्तो अब तपाईँको एउटा विचार गर्नुहोस् कि अब नुन पानी कति राम्रोसँग घुल्छ अथवा चिनी पानी घुल्छ, तर हजुरको त्यहीमा अब तेल पानी घुल्दैन। त्यस्तै गरी जस्तो फोर्टी आइल पनि पेट्रोलसँग मिल्न त मिलेको जस्तो मानिन्छ, तर पनि हजुरको त्यो राम्रोसँग घुल्दैन। जुन कम्पाउन्ड हुनुपर्ने हो त्यो चाहिँ राम्रोसँग घुल्दैन र तल थेक्लिँदै जान्छ, माथि चाहिँ पेट्रोल हुन्छ। र टुटी आइल चाहिँ के हुन्छ भन्दाखेरि एकचोटि मिक्स गरिसकेपछि राम्रो क्वालिटीको, अब त्यस्तै थर्ड क्लास टुटी आइल छ भने चाहिँ अब ब्यालेन्ट खासै हुन्न, त्यसलाई चाहिँ हल्लाइरहनु पर्छ। तर राम्रो जस्तो हाम्रो कस्तो भनेपछि ब्रान्डेड टुटी आइल अथवा ओरिजिनल टुटी आइल, जस्तो स्टिलकै टुटी आइल प्रयोग गऱ्यौँ भने चाहिँ हाम्रो एकदम राम्रो हुन्छ। सकेसम्म त यही नै युज गर्ने। अब महँगो पर्छ, अब यस्तै त हो, नेपाली भए सस्तै खोज्ने हो। तर पनि हाम्रो अब नेपालका ब्रान्ड पनि राम्रै किसिमको आइरहेको छ, पहिला जस्तो छैन होइन। त्यो कारणले अब यिनलाई पनि प्रयोग गर्न सकिन्छ। र फोर्टी आइल चाहिँ तपाईँको पेट्रोलसँग मिक्स हुन्न, टुटी आइल चाहिँ मिक्स हुन्छ। र फोर्टी आइलले चाहिँ तपाईँको जुन इन्जिनलाई प्रोटेक्सन दिनुपर्ने त्यो प्रोटेक्सन दिन सक्दैन। तेल चाहिँ झन् प्लग, तपाईँको प्लग पनि ड्यामेज गराउँछ, कार्बोरेटरका तिनी जेटहरू पनि ब्लकहरू गराउँछ, कार्बोरेटर बिगार्छ, अनि त्यसपछि इन्जिनलाई पनि स्कोर हुन्छ, अनि त्यसपछि तपाईँको पिस्टन जाने डर हुन्छ, हिट हुन्छ, राम्रोसँग जति पर्फर्मेन्स दिनुपर्ने त्यति दिन्न, स्टार्ट प्रपरली अथवा राम्रोसँग स्टार्ट हुँदैन फोर्टी आइल युज गरेपछि होइन। अब युज त गर्नुहुन्छ केही समयको लागि, तर त्यस्तो नगर्नु, मेरो सुझावमा चाहिँ कति नगर्नुहोस्। किनभने आफ्नो आफ्नो चिल्ला आफ्नो आफ्नोमा बज बनाएको हुन्छ है। अब त्यतिकै अब जबरजस्ती गर्नुहुन्छ भने हाम्रो केही भन्नु छैन, तर पनि तपाईँको अब फोर्टी र टुटीमा धेरै डिफ्रेन्स छ। हेर्दा सेम भए पनि फोर्टी र अरे तपाईँको फोर्टी र टुटीमा अब त्यही कुरा गर्नुहुन्छ। तपाईँको पेट्रोलवाला गाडीमा छुट्टै मोबिल लाग्छ, डिजलवाला गाडीमा छुट्टै लाग्छ। अब विचार गर्नुहोस् न, अब प्रत्येक चिजको यहाँ लेखे हुन्छ 10W30, 20W40, 20W50 लेखे हुन्छ, यिनको सबको ग्रेड हुन्छ कि। हामी त्यत्तिकै नबुझेर लिटिल नलेज इज डेन्जरस भन्छ होइन। त्यही कारणले थोरै ज्ञान भएर ए तेल त तेलै हो भनेर त्यस्तो गरेर हुँदैन। प्रत्येक चिजको एउटा केमिस्ट्री हुन्छ, एउटा निश्चित यो चिजतिर घुल्ने यस्तो काम गर्ने प्रत्येक चिजलाई बनाएको छ नि त।
तपाईँको इन्जिन अइल भन्दा त टुटी अहिले सस्तो पर्छ नि। अब इन्जिन अइल 600-700 पर्छ, 4-500 अरे 500-600 रुपियाँ पर्छ, 800-900 रुपियाँ पर्छ। तर टुटी अइल त हाम्रो अब मोस्टली नेपालभरि चलेको भनेको 400 रेट हो, 450-60। त्यो त अब कम्पनी हेरेर ब्रान्ड हेरेर महँगो सस्तो हुन्छ। त्यो कारणले त बरु एक कार्टुनै लग्नुहोस्, एक कार्टुनै उगार्नुहोस्। तर टुटी टु पेट्रोलसँग चाहिँ टुटी आइलै मिक्स गर्ने, पुरानो आरएक्सहरूमा जसरी युज गर्थे त्यस्तै गरी तपाईँहरूले अनिवार्य गर्नुपर्छ। यो इन्जिन आइल हो पेट्रोलसँग घोल्नको लागि टुटी आइल चाहिँ। त्यही कारणले सकेसम्म त स्टिलको युज गर्नुहोस्, सकिन्न भने पियालो अथवा स्टारको गर्नुहोस्, विराटको गर्नुहोस्, ह्यान्डलुपको गर्नुहोस्। अब आफ्नो आफ्नो पसन्द हो, आफ्नो आफ्नो एउटा टेस्ट हो भनौँ, कुन चाहिँ प्रयोग गर्दा ठिक हुन्छ तपाईँले आफ्नो विचार गर्नु। तर टुटी चाहिँ लेखेकै हुनु पऱ्यो पेट्रोलसँग। यो चेन्जर चलाउन, लिप ब्लोर, अन्त घाँस काट्ने मिसिनहरू चलाउन जो टु स्ट्रोक इन्जिनसँग चाहिँ टुटी अनिवार्य मिसाउनै पर्छ। होइन भने तपाईँको पिस्टन एक दुई मिनटमै सिज भन्छ, एक दुई मिनटमै बिग्रिहाल्छ। त्यही कारणले मैले चाहिँ काम गर्दा गर्दै चाहिँ भिडियो बनाएको छु, किनभने एकजना सरले चाहिँ 40 आइल टुटी आइल त पाइन त पाइन्छ, नजिकै हुनुहुन्थ्यो, एकजनाले भनिदिनु भएको छ कि टुटी आइल युज नगरेर 40 आइल युज गर्दा पनि हुन्छ भन्नुभएको छ, अनि कार्बोरेटर बिगारेर ल्याउनु भएको थियो। धेरै त नै त्यो लगभग चार पाँच दिन हो कि, 4-5 रुख मात्रै काट्नु भएको थियो, तर कार्बोरेटर चाहिँ बिग्रिसकेको थियो। त्यो कारण त्यस्तो गर्न हुँदैन, बरु केही समय कुरेर अथवा एक दुई दिन काम नगरेर टुटी आइल र मगाएर युज गर्नुहोला। र आजको भिडियो धेरै लामो हुन लागेको छ, र यही ज्ञानको लागि टुटी र 40 के फरक छ भनेर को लागि मैले एउटा प्रब्लम मेरोमा आएको थियो, त्यो कारणले त्यही सम्बन्धी सम्झेर सबैसँग सेयर गरौँ भनेर सेयर गरेको। केही सोध्न पऱ्यो भने कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुन्छ। मेरो च्यानल लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूको सब्सक्राइब र लाइकले गर्दा चाहिँ अघि बढ्ने हो र यस्तै भिडियो ल्याउनेछ। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।